भाउजू किन सिधै मलाई कुन्जु भनेको भयो भने त एउटा फिल आउँथ्यो होइन होइन मलाई अर्का कि स्वास्नी भए नि हुन्थ्यो तर आफ्नै दाइ कि स्वास्नी भएर चाहिँ ए लौ न धुर्मुसीलाई अर्को कोही खोजेर नचाहिदियो जाला जोबान धुर्मुसी क्वेसन अब उहाँको जोबान भने दाइले सुन्नु भयो नि के होला मेरो हालत त पनि विचार गर्नु भन न त तिमी माग्नु कहिले माग्न आउँछौ तिमी तिमीलाई थाहा छ त तिम्रो बाउको अगाडि मेरो बोली फुट्दैन मिठै एक्ट दिनुहुन्छ नि रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र यति बेला मसँग हुनुहुन्छ कलाकार द्वय कुञ्जना घिमिरे र सागर लम्साल र उहाँहरू दुवैजना खासमा वास्तविक रूपमा उहाँहरू हुनुहुन्छ भाउजू र देवर हुनुहुन्छ तर रियलमा चाहिँ एउटा कपल भएर रोमान्स गर्नुभएको छ उहाँहरूले नाच्नुभएको जाला जुबन गीतको भिडियो तपाईँहरूमा आज आइसकेको छ र यही भिडियोको विषयमा एकदमै रमाइलो रमाइलो कुराकानी हामी गर्नेछौँ सबैजनालाई रमाइलो छमा स्वागत छ थ्याङ्क यू अब त्यो भाउजू भएर कुरा गर्ने कि अब कपल भएर कुरा गर्ने यही कुरामा कुरा गरिरहँदा मलाई एउटा याद आयो कि हामी सुटिङमा पनि होइन ऊ नर्भस भक्कु भाइ गऱ्यो अनि हाम्रो गम्भीरजीले चाहिँ अनि बोलु आज तिमी किन नर्भस भइरहेछौ के भइरहेछ भनौँ न अनि तिमी भाउजूसँग काम गरिरहेको भएर नर्भस भएको कि भनौँ भने अन्त भाउजूसँग काम गर्नुपर्छ मैले भने सुटिङमा छौँ हामीहरू भाउजू नभन न मलाई ऊ फेरि जे बेला नि भाउजू यता हेर्छु त भाउजू यसो गरौँ त भाउजू किन सिधै मलाई कुन्जु भनेको भयो भने त एउटा फिल आउँथ्यो होइन अब उसले भाउजू भाउजू भनिरहेछ त्यो त फिलिङ्स आएन नि त अनि नभन बोलु मलाई सुटिङ अवधिभर चाहिँ भाउजू नभन भनेको अनि त्यहाँबाट अरू अनि अब केटाहरूले ग्याङमा चाहिँ के भन्यो भने अब म्यारिड होइन भाउजू विवाहित भइसके पछाडि उसलाई अप्ठ्यारो भयो होला नि त भने होइन केटाहरूले अनि ऊ के भन्छ होइन मलाई अर्का कि स्वास्नी भए नि हुन्थ्यो तर आफ्नै दाइ कि स्वास्नी भएर चाहिँ घर पऱ्यो अरे कि सुटिङ मैले गरेको छु त्यस्तो टाइपले कि मैले अर्काको श्रीमतीहरूसँग नि काम गरेको छु तर आफ्नै दाइकै बुढीसँग त कसै भन्यो त क्या रमाइलो भएको थियो क्या अब मैले अनि फेरि के भन्यो भने होइन मैले यहाँ दाई बिर्सेर काम गरिरहेको छु तिमी चाहिँ किन दाई सम्झेर दाईको बुढी भनेर मलाई सम्झिरहनु मैले जब कि दाई नै बिर्सेर तिमीसँग म टोटली यहाँ काममा छु त भनेर भने होइन अनि त्यो दिनको जस किस्सा रमाइलै थियो क्या हाम्रो भनेपछि आफ्नै भाउजूसँग त्यो फिल निकाल्न चाहिँ सजिलो रहेनछ सजिलो त सम्भवै छैन गीतमा चाहिँ भिडियोमा चाहिँ असर परेको छैन तर त्यो एक किसिमको नर्भसनेस चाहिँ हुँदो रहेछ मैले धेरैसँग काम गरेँ तर भाउजूसँग फर्स्ट टाइम गर्दा म एक्साइटेड थिएँ ल भाउजूसँग काम गर्ने भने पुरा रिहर्सलमा पनि गरियो रिहर्सल पनि गरियो अनि भाउजू अब आज बोलु कहाँ छ भने जिममा छु भाउजू तिमी आउँछौ त आउँछु कुरिरहनु कुरा कुरै हुन्थ्यो म ऊ जिमको जिमै हुन्थ्यो रिहर्सल पनि उसले टन्न त कहाँबाट गर्नु जाने मात्रै होइन वर्कआउट पनि गर्छ बलुले कस्तो ज्ञानी छ होइन चाना खाँदै बोलु कहाँ तिमी म जिममा छु म आइहाल्छु भने आज त हेल्थ मेन्टेन गऱ्यो भने क्या त्यही गानामा चाहिँ म त यसै पनि मोटी भएँ ऊ चाहिँ पुटुस अलिकति पेट लगाएर आएछ अरू अरू गानामा त उसलाई कस्तो राम्रो देखिरहेको म्युजिक भिडियोहरूमा होइन बलुको ज्यान त मजाको छ नि त भनेको आफ्नै भाउजूसँग त हो नि भन्ने परे होला क्या उसलाई तिमीले त्यसरी नि हेराउन गाह्रो हुँदो रहेछ भन्दा अब भाउजू अब पहिल्यैदेखि भाउजू नमस्ते आराम आराम अब भाउजू बोल्दा भाउजू हो नि भाउजू कुरा गर्नुहुन्थ्यो अनि हो नि भाउजू हो नि भनिरह नि त होइन अब भिडियो गर्दा अब दाइले ल भाउजू र तिम्रो एउटा गाना छ बोलु ल गर्नुपर्छ है हुन्छ दाइ डन अब जब हात समात्नु पऱ्यो अब आजसम्म भाउजूको हात त समातेको छैन नि त अब भिडियो गर्दा हात समात्नु पऱ्यो ल डान्सको स्टेपमै छ कि एउटा डान्स गरिरहेछ हात यस्तो लग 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 कापिरहेछ सरी हात यस्तो भइरहेछ अब हात काप्यो अब कसरी चाहिँ तँ तँ भाउजू आमा समान हो नि त होइन अनि तँ कस्तो डर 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 फिल चाहिँ हुँदो रहेछ
डायलग पनि थियो अझ भगाउनु पर्यो मेरो त्यो वाला त कसरी कति त्यो डायलग त बोल्न सकियो भाउजू आँखामा आँखै जोदाइन मैले त बोल्दा कटिङ थियो होइन तर भाउजू धेरै सिनियर आर्टिस्ट अब भाउजू र दाईको हेरेर हुर्केको मान्छे कुञ्जना म्यामको के अनौठो सुन्दो रहेछ है अनि उहाँहरूलाई हेरेर हुर्केको मान्छे हो नि त कलाकारितामा धेरै सानो पनि होइन होला है बल्लु बल्लु सानो सानैमा आएको नि त कलाकारितामा त्यही हुन्छ प्रायः दुई चार महिनाको फरक छ हाम्रो तर पनि अब दाईसँग बिहा गरेर भाउज त भन्नै पर्यो त्यसरी हो नि त इनकेस दाईसँग बिहे भएको थिएन भने कुञ्जनाजी हुन्थ्यो होला अब बल्लु कस्तो भयो राम्रो गर्यो भन्नुभयो दाईले अँ दाई एकदमै राम्रो भयो भने फोनमा तर मनमा डर चाहिँ भिडियो सेम सेम एजको भएर मलाई अहिले चाहिँ यसो यत्रो वर्षपछि आएर पछताप भयो मैले किन छिटो बिहे गरेछु भनेर क्या भाउजूको नाम लाग्यो नि त नत्र कुञ्जना जी हुन्थ्यो होइन अब अहिले आएर चाहिँ यति बेला मलाई रिग्रेट भइरहेछ अब के गर्नु होइन ब्रेकअपमै सकिन्थ्यो फेरि होइन कस्तो के कुनै कुनै लभ त अब ब्रेकअपमा पनि ब्रेकअप हुन्छ भनेर मेन्टली प्रिपेयर भएर गरे लभमा त टर्चर नै हुँदैन थियो होला है मैले त्यसरी गर्नुपर्ने रहेछ जस्तो लाग्छ क्या घरिघरि त्यस्तो प्रिपेयर भएर गर्नुहुन्न होला होइन लभ जस्तो बिहेमा चाहिँ तिमी सिरियस हुन्छ कि हुँदैन होला के अनि होला तिमी बिहेमा चाहिँ सिरियस हुन्छौ तिमीलाई जकेसम्म चाहिँ कन्फर्म हुन्छ नि मैले चाहिँ बिहा गर्ने उही नै हो भन्ने त हुन्छ होला है तिमीलाई हुन्छ फेरि अब यत्रो बलुले त म्युजिक भिडियो खेल्न लगाएको यति धेरै वर्ष भइसक्यो होइन देवर भाउजूको चाहिँ अहिले जुड्नु पर्ने रहेछ केही त्यस्तो रिजन पाउनु भयो तपाईँले अब म म्युजिक भिडियो गर्दैछु अहिलेको चलेकोमा अब दुई चारजना एकदमै नोटिसेबलहरू छन् होइन जसमा मैले अरू चाहिँ भनौँ न मोडलहरूसँग उसमा चाहिँ काम पनि गरेको छु अब उसँग चाहिँ अहिलेको अब चल्दो बल्दो होइन अब ह्यान्डसम होइन अब मैले त त्यो काम गर्ने हिसाबमा देवर भनेर सोच्दिनँ नि त अहिले ऊ चलेकोमा मैले बल्लु मेरो देवरलाई नै लिनुपर्छ भनेर होइन कि बल्लु अहिले चलिरहेछ सिरियलमा पनि उसलाई मन पराउने अनि उसले गरेको मुभीहरू पनि मैले हेरेको छु उसको एक्टिङ पनि मलाई मनपर्छ स्पेसली भन्नुपर्दा अनि मान्छे पनि माई डियर होइन अनि त्यसपछि अब ऊ त एक्टर नै हो नि त अब एउटा मोडल राम्रो मोडल अहिलेको जल्दो बल्दो मोडल भएर ठिकै छ नि त काम गरौँ न त एकचोटि भनेर अनि हामीले पहिला पनि एउटा दुइटा काम गर्ने भन्ने कुरा मात्र भइरहेको थियो काम हुन पाएको थिएन अनि संयोगवश यो जुर्यो भनौँ न हामीलाई भाउजूहरूको खाँचो पनि छ नि साथको होइन एकदमै त्यो त जहिले पनि हुन्छ नि एउटा अहिले विशेष किन भिडियोको लागि एकदमै राम्रो हो मैले जस उसलाई चाहिँ एउटा इन्करेज दिन गर्नको लागि पनि उसलाई सपोर्ट गर्नको लागि पनि यो म्युजिक भिडियोमा छु म होइन कोही भएनन् भनेर नडराउ भाउजू नै भयो भने आइदिन्छु तिम्रो साथमा छु होला म दायाँ बायाँ हुन सकिनँ एउटा दायाँ मात्र भयो म एक्लै दायाँ बायाँ त हुन सक्दिनँ दायाँ भए पनि बसिदिन्छु मलाई दायाँपट्टि दायाँ बायाँ भइरहेको बानीमा दायाँ अथवा बायाँ मात्रै दायाँ मात्रै हुँदाखेरि कतिको अभाव महसुस भयो भाउजूले त्यस्तो केही फिल हुनु दिनुभएन भन न के अभाव के को होइन दायाँ र बायाँ जस्तो योभन्दा धेरै भिडियोहरूमा चाहिँ हाम्रो अझै मजाले भन्नु पर्यो दायाँ बायाँ के यो भन्दा अगाडिको के त तिमी त बच्चा हो कि जोमन त भर्खर आउँदैछ नि हो 40 कटेसी रमाउने कुराहरू हुन्छन् यस्तो हुन्छ त्यही पनि झाला जोबन गएको छैन हामी ए त्यस्तो बेजत नगर आफ्नो बेजत आफै यस्तो गर्नुहुन्न क्या ठिक तपाईँको लागि त छैन उसको त जोबनै आएको छैन नि त बच्चै छ होइन भित्र अन्नुहुन् कि पुरै हिसाबले नै
अनि अब जाला जो बने एकदम राम्रो बनेको छ हैन गुरु सुन्दली युट्युब च्यानलबाट रिलीज भइसकेको छ अब सबैले हेरेर साथ दिनु होला अब हामीलाई कलाकारितामा पनि कमब्याक भन्नु एउटा गर्ने प्रोसेसमा भएको कारणले गर्दाखेरि अब सबैजनाले सपोर्ट पनि गरिदिनुहोस् र एउटा भनौँ न पहिलाको जसरी नै ध्रुमिष्ठ सुन्दरीलाई जसरी माया गर्नुहुन्थ्यो त्यसरी नै वेलकमिङको साथ सुन्दरीलाई माया गरिदिनुहोस् यो त भन्ने मात्रै हो खाने त गाली नै हो गाली गर्नु हुँदैन नगर्नु ल नगर्नु कमेन्ट अन छैन किन भयो अन हुन्छ नि छैन मैले मेरो आफ्नो क्षमताले भने टिकटकमा मात्र अफ गर्ने हो अन्त मिल्दैन मेरो आफ्नो आफ्नो आफूले गर्न सकिनँ भने टिकटकमा मात्र अफ हो अन्त अनै हुन्छ अर्काले अफ गरिदिँदैन होइन सो त्यो कारण गाली मलाई नै आउँछ नगरिदिनु होला मलाई मतिले हुनु पऱ्यो नि त म जस्तो छक्का पन्जा आइरह हुन्छ त्यहाँ अझ कति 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 गाली खानु बाँकी छ र हिम्मत छ नि हिम्मत त हारेकै छैन आइ नै रहेछ गाह्रो छ कुराहरू जस जस फेरि भन्नु पर्यो होइन भावनालाई त्यसरी उठाउनु भएन नि त रेस्पेक्ट भन्ने पनि हुन्छ होइन तिमी अहिले भावना भन्ने लेटेस्ट भावना उडाउनु हुँदैन भन्छ त अनि अब खोइ जाला जो गर्नुको होइन जाला जो यो इन्टरभ्यू हो कि कमेडी सो कमेडी सो यतिको हुँदैन जहाँ पनि म हुन्छु त अनि हुँदैन नि त आउनै मिल्दैन फेरि ध्यान गर्नुपर्छ एकदम आनन्दले ध्यान गर्नुपर्छ आनन्दले ध्यान ओम भन्यो भने अब कुरो जाला छ बनाएको चार बजे रिलिज गर्ने भनेको छ बजे रिलिज गर्दा त त्यसरी आएको ब्लास्टिङ खालको म्युजिक म्युजिक भिडियो त्यस्तो ब्लास्ट गरेर आएको छ हेरिदिनु होला अब धुरुमसीले पनि एउटा उमेर हुँदा जवानी हुनेजेलसम्म होइन नजाला जवानको बेलासम्म चाहिँ होइन धुरुमसुन्दरीले भएर काम गर्नुपर्छ भन्नुभयो जब जवान गइसकेपछि जाऊ बलुस नाच अर्को कालुस नाच अर्को कोस नाच भनेर पठाउनु भएको छ मलाई बलेको चाहिँ एउटा गीत हिट भइरहेछ बलेको आगो जलेको प्रेम सबै चिजको तितो मिठो अनुभव लिनुपर्छ भन्ने कुरा छ नि त हो नि माया हो माया चाहिँ जहाँ पनि धुरु सुन्दरी युट्युब च्यानलबाट एउटा कमेन्ट यस्तो आएको छ नि यो के अरे यो धुरु सुन्दरी युट्युब च्यानलमा खालि सुन्दरीले मात्र नाच्नु पर्छ ए लौ न धुरुमुसीले अर्को कोही खोजेर नचाहिदियो के सुन्नुपर्छ होइन त्यो बुढापाकाले भन्छ नि फतौरीको क्यारेक्टरमा नि कहिलेकाहीँ आउनु मनाएको छ कि यो कान सध्य हुनुपर्छ आँखा सध्य हुनुपर्छ के देख्न र सुन्न पाइन्छ भन्ने कुरा हो रहेछ कि अनेक देख्न र सुन्न पाइन्छ अब होइन तर कुरो के छ जाला जो भनेको छ हिजो बेलुका छ बजे मात्रै रिलिज भयो अलिक ढिला भयो रिलिज सङ्क्रान्ति पनि थियो नि त हिजो माघे सङ्क्रान्ति थियो त्यसले गर्दा हामीलाई अलिक ढिला भयो तर एकदम राम्रो छ धेरै धेरै पछाडि मलाई आउँछ क्या धेरै पछाडि नाच्न रङ चाहिँ मन परेको थियो मान्छेको रङ चाहिँ के थियो बाबा रङै छैन लो के गर्यो पछाडि भैँस लगायो मान्छेको रङै छैन रङ रूप केही छैन मान्छेको गीतमा जानु पर्दा चाहिँ जाला जो बन धुर्मु सुन्दरी हिजो मात्रै छ बजे
गीतले युट्युब च्यानलमा रिलिज गर्ने माघे सङ्क्रान्ति पर्यो, त्यो घिउ चाको खाँदा खाँदै 6 बजे त्यो गीत रिलिज हुन, तर हामीले रिलिज चाहिँ गरेरै छाड्यौँ नि त हिजो, हाम्रो त्यो सफलता हो। अब भन न, आउ न अलिकति स्ट्रेट आऊ त, एकदमै राम्रो भिडियो हिजो भिडियो एकदम राम्रो बनेको छ। यो भिडियोको डिरेक्टर साहब हुनुहुन्छ गम्भीर विष्ट। कहिले गम्भीर बुवा गम्भीर कहाँ हुनु मिल्यो र नाम चाहिँ बुवा मम्मीले के भएर राखिदिनु भयो, मान्छे मजाको हुनुहुन्छ गम्भीर हुनुहुन्थ्यो होला नि त। कहाँ पुग्ने फेरि उता, हामी जाला जोगनामा आऊ होइन। यो गीतको सिङ्गर हुनुहुन्छ रेवती घिमिरे, समीक्षा अधिकारी, र हिजो केटी त एकजना रेवती भन्ने केटा हो होइन, म भन्दा 1 महिना मात्र भाइ छ त्यो होइन। भुँडी यस्तो मलाई भन्नै मन थिएन कि खास मिडियामा, किन भन्दा त्यसको भुँडी यत्रो छ होइन, अनि अब भाइले गाइरहेछ होइन, भाइ भनौँ भने भाइ त्यत्रो मान्छे नि भाइ हुन्छ, ल सुन्तरी त बुढी भइसक्यो भन्ला भने फेरि अर्को टेन्सन होइन। त्यही त घिमिरे घिमिरे नाम पुरै पारिवारिक भिडियो रहेछ, अस्ति नै पनि पारिवारिकै आएको होइन, देवरले गएको हामीले गरेर पारिवारिक मात्रै आउँछ भिडियो पनि, कसले खेलेको छ त्यो पनि हेर्नु पर्यो। सालाजी सालाले भर्खर घर परिवार चिन्दै हुनुहुन्छ, उदयमान गायक रेवती घिमिरे राम्रो गाएर छ, अलि टिकटक बनाउँदा कति मजा आउँछ, उसले यतिसम्म गाउँदैन थियो। उदयमान गायक कुमार कटेल भन्न, ऊ पनि छ, उसले पनि राम्रो गाइरहेछ होइन। अब उसको त एक फेजमा सक्यो नि त, फेरि उसले अर्को एउटा भुडाङ्ग प्रस्तुति लिएर आउनु सक्छ। उदयमान हुँदैन नपाउनु पनि घरमै अर्को कम्पिटिटर आइसक्यो होइन, त्यो मेरो घरपट्टि पऱ्यो, यो फेरि माइतपट्टिको पऱ्यो, अब इच्छा त पुरा गरिदिनु पऱ्यो नि त भाइहरूका होइन। अनि त्यसरी उदयमान गायक रेवती प्रसाद नभनौँ क्यारे, मैले रेवती घिमिरे नै राख्छ क्यारे, त्यसको आइडेन्टिटी छ, रेवती घिमिरेको भिडियो हो, रेवती घिमिरे ओके। र अब त अब चाहिँ हामी जुन भिडियो सुरुमै जाला जोबनमा तपाईँहरूले उहाँको जोबन लिन खोज्नु भएको छ, त्यसपछि नाच्नु भएको छ, यो डायलग चाहिँ भिडियोमा त आँखामा हेर्नु भएको छैन, क्वेसन गलत भयो, क्वेसन अब उहाँको जोबन भने दाइले सुन्नु भयो नि के होला मेरो हालत, त्यो पनि विचार गर्नुहोस्। फेरि इन्टरभ्यू दिँदा पनि दाइ एक त दर्शकले आफ्नोबाट भनौँ न हामीलाई त्यहाँ माथि झन् बलुले खालि भाउजू भाउजू अनि दाई ल्याइदेसी, तपाईँ त राष्ट्रिय भाउजू डिमोसन भइसक्यो, म भन्दा धेरै धेरै अरू आइहाल्छ नि सबैजना, कस्तो होला म त राष्ट्रिय रूपमा नलैजाउन, मलाई यो राष्ट्रियकरण गरिसके पछाडि धेरै रेस्पोन्सिबिलिटी निर्वाह गर्नुपर्छ, अनि कहिलेकाहीँ दाइसँग रिस उठ्यो भने ओ म त राष्ट्रिय भाउजू झगडा गर्न मिल्दैन भने झगडा गर्न मिलेन, अनि ए राष्ट्रिय भइसके पछाडि त राष्ट्रियमा पुरा भरे विदेशीहरूको नि आँखा लाग्ला, त्यस्तो नगर न, म जहाँ छु यहीँ ठिक छ, अहिलेलाई म जस्ट कलाकार भनेर हेर न, यहाँ हाम्रो जाला जोबनको गर त कुरा ओके, जाला जोबनको अब डायलग रेवती घिमिरेको तर असाध्यै हामी जति हाँस्छ पनि हामीले एकदम दुःख गरेका छौँ, मेहनत गरेका छौँ, प्लिज हेरिदिनु होला धुर्मु सुन्तली युट्युब च्यानललाई, लाइक सब्सक्राइब गरिदिनु होला, अनि धुर्मु सुन्तली युट्युब च्यानलबाट हिजो मात्रै जाला जोबन रिलिज भएको छ, जुन चाहिँ मैले धेरै पछाडि स्पेसल यसको के छ भने धेरै पछाडि धुर्मुसजीलाई बायस गरेर बलिउडसँग इन्ट्री मारेको छु, सो त्यो कारणले पनि यो केही स्पेसल हुनुपर्छ पब्लिकहरूको लागि जस्तो लाग्छ। र अहिले एकदम स्पेसल गरौँ, त्यो डायलग एकचोटि बोलौँ, हाम्रो कुञ्जना म्यामको, मेरो त डायलग झन् तिमी मात्रै बोल, कृपया तपाईँले कोअर्डिनेट गरिदिनुहोस् यता आउँदैन, नर्भस भाइ भने केटा भाउजू भन्ला डायलगमा भाउजू छैन, ए
यस्तो हुन्छ कि अब कस्तो हुन्छ भन्दा डाइलग बोल्न त बोल्ने हो तर हल्का मलाई चाहिँ सम्झिन टाइम लाग्छ भन न त तिमी माग्न कहिले माग्न आउँछौ तिमी तिमीलाई थाहा छ त तिम्रो बाउको अगाडि मेरो बोली फुट्दैन मिल्छ भने तिम्रो बाउ नै चेन्ज गर्दैन के अरे बाउ चाहिँ होइन म बोयफ्रेन्ड चाहिँ चेन्ज गर्छु बरु यत्रो वर्षमा के अरू बसेको थिएँ सुन्तली फतौरी भन्दा बाहेकको क्यारेक्टरमा तिमीले भाउजूलाई चिनेको छ भाउजू भाउजू भनेपछि अझ मिठो हुँदैन के रियलिस्टिक लाग्न थाल्छ तिमीलाई कुञ्जनाजीसँगको यो जाला जोबनामा एकदमै राम्रो भयो कुञ्जनाजीसँगको पहिलो एक्सपिरियन्स कस्तो बोल्ने कस्तो अड हुँदो रहेछ त यो भाउसँग भाउजू नै भन्छु भएन ओके र अब यो जो म बोल्दै थिएँ त भाउजूसँगको एकदमै राम्रो एक्सपिरियन्स रह्यो मेरो एउटा सपना थियो भाउसँग काम गर्ने दाइसँग काम गर्ने दाइ है यो भिडियोमा मात्र भयो नि त ए यसपछि पनि लगभग बल इन्टरटेनमेन्टमा पनि हामी छिटै नै आउँदैछौँ भाउजू र म दुवै होइन त्यो भिडियोमा दाई हुनसक्ने ठुलो चान्सेसै छ र त्यसको लागि चाहिँ अब फेरि मेहनत गर्नुपर्छ मैले अडियोमै मेहनत गर्नुपर्छ भाउजू र दाईलाई सितिमिती अडियो मन पर्दैन एकदमै सेलेक्टेड अडियो मात्र गर्नुहुन्छ त्यही भएर अडियोको लागि अलिकति मेहनत गर्नुपर्नेछ र त्यो प्रोजेक्ट झन् योभन्दा पनि राम्रो हुन्छ यो आफैमा राम्रो छ जाला जोबन धुर्म सुन्तली च्यानलबाट हिजो मात्र रिलिज भएको हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला र तपाईँहरूलाई भिडियो गीत के कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला गीतमा पनि छ ओके थ्याङ्क यू सो मच र जाला जोबन तपाईँहरू गुनगुनाउनुहुन्छ अन्तिममा समीक्षा अधिकारी रेवती घिमिरे अहिलेको एउटा उदयमान गायक अर्को एकदम जल्दो बल्दो गायिका ल भन त बोगतिर कहाँ हराउने ल लिरिक्स चाहिँ मेरो यस्तो नलाउने पिर चिन्ता नलाउने भोगतिर खा हराउने घरमा माग्न आऊ भन्दा भन्दा नि डराउने माया लाई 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 भन्दै जाला जोबन माया लाई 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 भन्दै जाला जोबन जाला जोबन अनि गई पनि सक्यो नि त एउटाले गयो गयो जोबन भन्छ नि त के भन्छ अब अर्कोचोटि इन्टरभ्यू गर्दा सिङ्गरहरूलाई नै राखेर भाउजू मेरो एउटै प्रब्लम रहेछ म त सक्दिनँ लिरिक्स चाहिँ कन्ठ नहुने मेरो प्राय हेर्नु भएको छ नि के हेर्नु फेरि टिकटकै हेर्नुहोस् हामी त्यो लिरिक्स चाहिँ म बिर्सिहाल्छु कि हेरो मेरो प्याकुली घर मेरो खर्को छ छिटै आऊ है माग्नलाई हैन छिटै आऊ है लिनलाई माग्न आउनेको लर्को छ मायालाई भन्दै जा ओके थ्याङ्क यू सो मच आज हामी तिनैजनाले को इन्सिडेन्टली एकदमै सेतो रङको यो न्यानो न्यानो फरक तपाईँ यति बेला फरकै हुनुहुन्छ हामी सल्लाह गरेर आएको होइन तर जस अलिअलि अफ अलिकति अफ छ अफ कलर छ त्यस्तै छ नि त कलर होइन अफै छ नि त होइन कलर केही दुई चार शब्द के मैले के तारिफ गर्नुपर्छ दुनियाँले देखेकै छ दुनियाँले देखेकै छ उसले भोगेको छ दुनियाँले देखेको छ होइन भोगाईमा त ऊ हो नि त हामीले जति गरेको हरेक चिजको तिम्रो कामको कुरा लिएर जिन्दगीको सबै चिजमा तिम्रो जिन्दगी त हामीले भोग्दैनौ हाम्रो जिन्दगी तिमीले भोग्दैनौ होइन सो हामी त देख्ने हो साथ दिने हो सुन्ने हो लास्टमा ध्यान गर्यो यसमै छ है ल तिमीले ध्यान पनि गर्नु भनेको त स्टेम बस्दाखेरि यस्तो सास फेर्ने गर्ने भनेर भनेको नि सास त नफेरी त हुँदै हुँदैन नि सास त फेर्नु पऱ्यो सास रोक्ने त भनेन नि तिमीले सिकाएर मैले अहिलेसम्म ध्यान गर्नु चाहिँ परेको छैन गर्ने प्लान चाहिँ उसको कारणले अरू ध्यानमा छन् सबैजना
ओके थ्याङ्क यू सो मच. ध्यानी भनौँ, ज्ञानी भनौँ, अज्ञानी नभनौँ, हिंस्रक नभनौँ, होइन, सबैजनाले गिभ ब्रेक रेस्पेक्ट, टेक रेस्पेक्ट. थ्याङ्क यू सो मच. थ्याङ्क यू सबैजनालाई.